नेपालीले सरकार बनाएका छौँ, अरूले होइन, यो नेपालीले बनाएको सरकार हो। यो सफलता हामीले प्राप्त गरेका छौँ। सबभन्दा ठुलो कुरो यो अहिलेको परिवर्तनको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी नेपालीले नेपालको सरकार बनाएको छौँ। वी लभ आवर सोभरेन्टी, वी लभ आवर इन्डिपेन्डेन्स, वी लभ आवर फ्रिडम, वी लभ आवर नेसनल प्राइड। नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले विल कम ब्याक भन्नु, उहाँले भन्नुभयो विल कम ब्याक, बट हि डिडन्ट टक वेन दे विल कम ब्याक। तर नेपाली कङ्ग्रेसले के ठान्छ भने हामीलाई त थाङ्ना सुताउन खोज्छ, आउन यहाँ बसेर छलफल गरौँ, पाँच बजाउँ, पाँच बजाएपछि म प्रधानमन्त्री भइहाल्छु, तिमीहरू हेरे हेरै गरौँला न भनेर हामीलाई त छकाउँछ। हामीले गर्व गर्नुपर्छ, नेकपा एमाले गर्व गर्नुपर्छ। हामीले यस्तो विकट परिस्थितिमा अस्थिरताको एउटा डरलाग्दो प्रयास सङ्गठित ढङ्गले अगाडि बढाइराखेको बेला, यस्तो बेलामा हामीले असाधारण ढङ्गले त्यस कोर्सलाई परिवर्तन, नेपालीले नेपालमा सरकार बनाउन नपाउने, चलाउन नपाउने, यस्तो पनि गयो हुन्छ। त्यस कोर्सलाई हामीले परिवर्तन गर्यौँ। अहिले हामीले नेपालीले सरकार बनाएका छौँ, अरूले होइन, यो नेपालीले बनाएको सरकार हो। यो सफलता हामीले प्राप्त गरेका छौँ। सबभन्दा ठुलो कुरो यो अहिलेको परिवर्तनको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी नेपालीले नेपालको सरकार बनाएको छौँ। नेपालीलाई बनाउन नदिने चाँजो बाँझो थियो, हामीले बनाएका छौँ सरकार। यो ज्यादै ठुलो उपलब्धि हो, ज्यादै महत्त्वपूर्ण कुरा हो र यो राष्ट्रिय स्तरमा हामीले गरेको प्रतिरोध, यो बाह्य हस्तक्षेपका विरुद्ध हाम्रो स्वाधीनता, हामी एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ भन्ने कुराको अनुभूति, यो सानो कुरा है। र नेपाली जनता अहिले किन खुसी छ, यसै कारण कि नेपालीले सरकार बनाएको छ। तपाईँ हामीलाई सबैलाई थाहा छ, अहिले पनि हाम्रा मित्रहरू ढोकाबाट होइन पर्खाल माथिबाट हाम्रो कम्पाउन्डमा पसेर सरकार यसरी बनाउन काम पाइन्थ्यो, फेरफार गर्नुपर्छ भनेर लागिरहे। यो मैले किन भन्नै पर्यो भने यस्तो खालको क्रियाकलाप हामी हाम्रा छिमेकीहरू हाम्रा मित्र कसैबाट पनि यस्तो खालको क्रियाकलापको अपेक्षा गर्दैनौँ। हामी हाम्रो राष्ट्र आफ्नो ढङ्गले चलाउँछौँ, तपाईँहरू जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर आन्तरिक मामलामा हात हाल्ने हुडल्ने काम नगर्नु, स्टेट कुरा नगर्नुहोस्। पत्र पत्रिका हेरिसक्नु छैन, कुटनीतिक गतिविधिहरू भने
भनिसक्नु छैन। यस प्रकारका तरिकाहरू बन्द गरौँ, मित्रको हिसाबले चलौँ। सोभरेन इक्वालिटी, सार्वभौम समानताको सिद्धान्त अनुसार चलौँ। हामी कसैमाथि अर्ग्यालाइन गर्न गइरहेका छैनौँ, हामी माथि अर्ग्यालाइन नहोस् भन्ने कुरा मात्रै भनिरहेका छौँ, हामी आग्रह गरिरहेका छौँ हामी माथि अर्ग्यालाइन नहोस्। हामी हाम्रा छिमेकीहरूलाई जो सरकार बन्छ त्योसँग मिलेर काम गर्न आग्रह गर्छौँ, र यहाँ जो सरकार बन्छ त्यस सरकारले हाम्रा छिमेकी हाम्रा मित्र राष्ट्रहरू सबैसँग सन्तुलित सुमधुर उचित सम्बन्ध राखेर पारस्परिक लाभ पारस्परिक सम्मानका आधारमा सम्बन्ध राखेर अगाडि बढ्छ। त्यसकारण यहाँ आत्तिनुपर्ने इगोको विषय बनाउनु पर्ने केही पनि छैन। मैले राष्ट्रियताको सवाल, हामी कुनै उत्ताउलिएका छैनौँ, कसैमा भ्रम रहनु हुँदैन, हामी उत्ताउलिएका छौँ कि यो पोलिटिकल स्टन्ट हामी गरिराखेका छौँ कि अहिले चुनाव आइरहेका छैन, हामीले के मात्रै भनिरहेका छौँ भनेदेखि वी लभ आवर सोभरेनिटी, वी लभ आवर इन्डिपेन्डेन्स, वी लभ आवर फ्रिडम, वी लभ आवर नेसनल प्राइड। हामी यो हस्तक्षेप इन्टरफेरेन्स आदि कुरा छैन रुचाउँदैन। हाम्रो निवेदन त्यति मात्रै हो कि हामी हस्तक्षेप रुचाउँदैन, हामीलाई काम गर्नु, सांसदहरू रिसाउँदैन, सांसदलाई रिसाउने अनुमति छुट हुँदैन। कहिले कहिले आक्रोश देखाउनुपर्छ, सम्झ आक्रोश देखाउने हो तर आक्रोशित हुन हुँदैन। कहिले कहिले मान्छे रिसाए जस्तो, सांसद रिसाए जसरी प्रस्तुत हुन्छ तर वस्तु त रिसाएको हुँदैन, रिसाएपछि त उसले के भन्छ, रिसाउनु चाहिँ हुँदैन, रिसाए जस्तो गर्नु पर्ला तर रिसाउनु चाहिँ, रिसाएपछि उचितै कुरा बोलिन्छ भन्न सकिन्छ। त्यस कारण अनुचित कुरा बोल्ने छुट सांसदलाई हुन्छ। हामी अरू पार्टीहरू जस्तो फेरि नेपाली कङ्ग्रेसको एउटा सभासदले एक ठाउँमा बोले, म प्रधानमन्त्री भइराखेका बेला केपी ओलीलाई गोली हान्नुपर्छ, गोली हानेर मार्नुपर्छ, बाँच्नै दिनु हुँदैन केपी ओलीलाई, मार्नै पर्छ, कोही केपी ओलीलाई गोली हान्न तयार हुन्छ भने जति पैसा चाहिन्छ म दिन्छु, कोही पनि तयार छैन भने मै नाथुराम गोडसे भएर केपी ओलीलाई गोली हान्छु। नेपाली कङ्ग्रेसको डेमोक्रेसी त्यस्तै हो, संसदमा पनि त्यसै गरी बोल्न सक्छ। तर नेकपा एमाले त्यस ढङ्गले बोल्नु हुँदैन। पर्सि 26 गते प्रतिनिधि सभाका सदस्य साथीहरू प्रतिनिधि सभामा समयमा हाजिर हुने र मतदान गर्ने, प्रतिनिधि सभामा प्रधानमन्त्रीमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा बहुमतले पुष्टि गर्नुपर्दछ, त्यस काममा हामी लाग्छौँ। अहिले असफल पार्ने प्रयास बेसरी भइरहेको छ। नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले विल कम ब्याक भन्नु, उहाँले भन्नुभयो विल कम ब्याक, बट हि डिडन्ट टक वेन दे विल कम ब्याक। सङ्केत उहाँहरूले छिटै 26 गते नै ढाल्छौँ र आउँछौँ भनेको,
उहाँहरू यस्तो खुद्रा खेल खेलिरहनु भएको छ अहिले, पार्टीहरूमा बाँडिरहनु भएको छ प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्षलाई बोलाए प्रधानमन्त्री तिमी नै हो, यो संविधानको धारा 76 2 सरकारले विश्वासको मत प्राप्त गरेन भने स्वतः अर्को कुनै विकल्पमा जाँदै जाँदैन, स्वतः यसले विश्वासको मत प्राप्त गरेन भने संविधानको धारा 76(3) भनेको सबभन्दा ठुलो पार्टी प्रधान सभामा सबभन्दा ठुलो पार्टीको दलको नेताले प्रधानमन्त्रीको नियुक्ति पाउँछ, यहाँ विश्वासको मत प्राप्त नगर्ने बित्तिकै या 76(2) सरकार नबन्ने बित्तिकै वा असफल हुने बित्तिकै त्यो पाउँछ। उहाँहरूको धन्दा अब 5 अरू कुनै कुरामा होइन, यस सरकारको विरोध गर्ने कुरामा रहनेछ, यो सरकार ढाल्ने कुरामा रहनेछ, किनभने ढाल्न पायो भने उहाँहरू च्याखे थापेर बस्नुहुन्छ, 23 हुँदा पनि विभिन्न पक्षहरू शक्तिहरू व्यक्तिहरूका प्रयास र गल्ती दुईवटा मिसिएर 23 हुँदा पनि काङ्ग्रेसले प्रधानमन्त्रीत्व लिएको थियो, सरकारको नेतृत्व लिएको, अहिले पनि उसले यहाँ भित्रको अन्तर्विरोधमा खेलेर ढाल्न पायो भने फेरि पनि सरकारको नेतृत्व पाउँछ, विश्वासको मत पाएन भने 5 जान्छ। 4 विश्वासको मत पाउने व्यवस्था छ संविधानको धारा 76(4), त्यो यदि लिन खोज्दा पाएन भने संविधानको धारा 76(5) अर्थात् कुनै प्रधानमन्त्री दिन्छु भनेर यो सबै धोका हो, त्यतिको अहिले राजनीति गरिरहेका विभिन्न दलका सभापति अध्यक्षहरूले त्यतिको संविधानको धारा नपढेको त्यतिको नबुझेको छैन। तर नेपाली कङ्ग्रेसले के ठान्छ भने हामीलाई त थाङ्ना सुताउन खोज्छ, आउन यहाँ बसेर छलफल गरौँ, 5 5 म प्रधानमन्त्री भइहाल्छु, तिमीहरू हेर हेरै गरौँला न भनेर हामीलाई त छकाउँछ, खोज्छ सघाउन भनौँ भने सबैतिर उसको धन्दा त्यही। हामी यस्तो कुरामा अल्झिने वालै छैनौँ, यस्तो कुरामा अल्झिँदैनौँ, हाम्रो अगाडि हामीले त देशमा अहिले नेपालीले जुन सरकार बनाएका छौँ त्यो सरकार सफल प्रभावकारी बनाउँछ, त्यस धन्दामा हामी जान्छौँ, त्यो प्रभावकारी बनाउन वी हेभ टु लिड द गभर्मेन्ट, हामीले पोलिटिकल्ली र पोलिसी म्याटरमा व्यवहारिक हिसाबले सरकार सञ्चालनमा हरेक हिसाबले जानुपर्छ, र हामी कोही मन्त्री हौँला, कोही सरकारमा आउँला, कोही समितिमा आउँला, कोही नआउँला, जहाँ भए पनि मैले अस्ति नै सांसदज्यूहरूलाई 5 स्वागत गर्दा पनि भनेको थिएँ, हामी जहाँ रहे पनि सत्ता वा प्रतिपक्ष, त्यस बेला सत्तामा रहने त सपना कसैले त देखे अवस्था त थिएन, तर साथीहरूलाई सम्झना होला, सत्ता वा प्रतिपक्ष हामी जहाँ रहे पनि भन्ने शब्द मैले प्रयोग गरेको थिएँ, साथीहरूले कतिको याद गर्नुपर्छ सम्झना गर्नुपर्छ, हामी सत्ता वा प्रतिपक्ष जहाँ रहे पनि देश र जनताप्रति निष्ठावान रही सक्रिय रहनेछौँ, तिनको सेवामा काम गर्नेछौँ, डेमोक्रेसीका लागि काम गर्नेछौँ भनेर मैले भनेको थिएँ। अब हामी यस हिसाबले सफल यो संसदलाई हामीले खाली फोहोरी खेल खेल्ने दाउपेचको अखडा बनाउने टाउकाको अङ्कगणित वर र पर सार्ने कुराभन्दा अलिक माथि उठाएर देश र जनताका हितमा केन्द्रित हुने परिपाटी स्थापना गर्नेतिर अगाडि बढाउनु पर्नेछ, त्यसका लागि हामीसँग विषयगत ज्ञान पर्याप्त हुनुपर्छ। तर एउटा भन्छ अभागीलाई खानेवाला रिस उठ्छ, खानेवाला रिस उठ्छ थालोमा लात्तरे हाल्छ र हेर्छ अनि भोगे, त्यति मात्रै हो कि अथवा
कम्युनिस्ट आन्दोलन सिद्ध्याउने अरू पनि मनसाय हो त्यो आफ्नै जाने तर कति चाहिँ हो भने कम्युनिस्ट आन्दोलनलाई गम्भीर प्रहार गम्भीर घात चाहिँ भयो र सरकार कुनै कारणै थिएन अचानक एउटा षड्यन्त्र मेरै अगुवाईमा दिएको थियो धेरै धेरै सिट माओवादीलाई 200 सिट दिएको भने मेरै अगुवाई अनि त्यो सबै जोडजाड गरेर मैलाई अभियोग आरोप लगाएर एउटा तपाईँहरूलाई थाहा छ केपी ओली बिनाको हिमाले एमाले बिनाको नेपाल कत्रो कल्पना एमाले यो देशबाट सिद्ध्याउने हो भने अरूको कब्जामा नेपाल गइगयो नि त्यसै कारण एमाले बिनाको नेपाल लिडरसिपको अवश्य भूमिका हुन्छ त्यस कारण केपी ओलीले ठिक ढङ्गले लिड गर उसलाई कमजोर पार उसलाई एक्लै उसलाई समाप्त पार उस माथि आरोप लगाऊ उसलाई लाञ्छित गर उसलाई अपमान गर उसलाई त्यही नीति अन्तर्गत 19 पृष्ठ लाभ आरोप पत्र आयो यो पार्टी फुटाइयो फेरि फुटाइयो पटक पटक पार्टी फुटाइयो यी दुःखद च्याप्टरहरूबाट हामी दुनियाँले घेरेर छेकेर एमाले समाप्त पार्छ दिउँसै टर्च बालेर खोज्नुपर्छ एमाले भेटिने छैन भनेका ठाउँबाट देशको सबभन्दा प्रमुख पार्टीको हैसियतमा पपुलर भोटका हिसाबले धेरै ठाउँमा बुथ कब्जा गरेर केही सिट माथि भए पनि हामी कमसेकम बराबरीको हैसियतमा छौँ अरू शक्तिहरू सबै शक्ति मिलेर काङ्ग्रेसलाई टेको लगाएर मैले काङ्ग्रेस अनेक इँटामाथि चढेर हामीसँग नाम हामी आफ्नो खुट्टामा भुइँमा उभिया छौँ चाहिँ इँटा चाङ्लाएर मेचमाथि चढेर हामीसँग हामीले पहिलेदेखि चुनाव अगाडिदेखि अहिलेको स्थिति ल्याउने प्रयास हामी सफल भयो अहिलेको स्थिति चुनाव पछि जुन परिस्थिति आयो त्यस परिस्थितिलाई ठिक ढङ्गले हामीले सञ्चालन गर्ने कुरा हामी यस ठाउँमा अब एउटा नयाँ च्याप्टर सुरु भएको छ एउटा नयाँ च्याप्टर सुरु भएको छ मैले विश्वास लिएको छु हिजो कमी कमजोरी गरेका साथीहरूले पनि अब त्यो कुरालाई दोहोऱ्याउने छैन अवश्य उहाँहरूलाई पनि फाइदा भएन माओवादीले काङ्ग्रेस बोकेर के भयो 36 सिट जितेका थियो 18,000 23 सिट जितेको काङ्ग्रेसलाई 57 पऱ्यो फाइदा के काँसे त दिने त कहिले केही होइन रहेछ हामीबाट छुटेर गएका टर्च बालेर एमाले खोज्नुपर्छ भन्नेहरू राष्ट्रिय पार्टीको हैसियतमा छैन बुझ्न पऱ्यो नि हाम्रो अब जुरो हल्लाएर काम छैन त्यस कारण जुरो हल्लाउने सिकौरी खेल्ने होइन सुरु सुरु देश जनताका निम्ति काम गर हाम्रो आग्रह सबैसँग यसका लागि काम गरौँ न हिजो अस्ति पोलिट ब्युरो स्थायी कमिटी र पोलिट ब्युरो यस भन्ने पार्टीको बस्यो अहिलेको परिवर्तन ठिक छ अहिले यो देश र जनताको पक्षमा परिवर्तन भएको छ यो अहिलेको नयाँ सरकारको गठन ठिक छ भन्ने पनि फैसला गर्न सकेन एमालेसँग एकता गर्छु पाए पनि भन्छ पाए माओवादी केन्द्रसँग गर्छु भन्छ जसपासँग पनि वार्ता गरिरहेको छ जसपा र एमालेलाई उस्तै देख्छ जसपा भए पनि यो त अचम्मै हुन्छ जसपासँग पनि एकताको वार्ता एमालेसँग पनि एकता वार्ता भने कस्तो वार्ता हुन्छ कङ्ग्रेससँग पनि पाए यता पनि लाग्थे पाए यता पनि लाग्थे कस्तो वार्ता हो कस्तो राजनीति हो कस्तो दृष्टिकोण हो कस्तो नीति हो पुग्न कहाँ खोज्या राजनीति छ कि छैन स्वार्थ मात्रै हो एकछिनको कि राजनीति पनि छ कि सिद्धान्त पनि छ नारायण मान्जी एक्लै हुनुहुन्छ प्रतिनिधि सभामा उहाँको पार्टीको सदस्य
विचार आफ्नो अडान आफ्नो दृष्टिकोण त्यो त राख्नुहुन्छ नि उहाँले आफूलाई त्यो समर्थन कहिले पनि गर्नु भएन त त्यति त बुझ्छ नि त मन विक्रम सिंहको पार्टी बिचरा कठै भयो बेहाल्छ त्यस पार्टी नीति सिद्धान्त केही छैन हामीले अलिकति मान सम्मान सबैसित गऱ्यौँ गऱ्यौँ भने त कुत्तो उफ्रेर काङ्ग्रेसको जय भन्दै जय जयकार गर्न कुदिराख्यो काङ्ग्रेसलाई भोट हाल्न कुदिराख्यो त्यस कारण यो राजनीति नभएको राजनीति हामी गर्दैनौँ गन्तव्य नभएको राजनीति हामी गर्दैनौँ उद्देश्य नभएको राजनीति हामी गर्दैनौँ जता भए पनि हिँडे हुन्छ भन्ने होइन कता हिँड्ने भन्ने कुरा बुझेर हामी राजनीति गर्छौँ त्यस कारण हामीले आफूलाई चुस्त दुरुस्त राख्नु पर्दछ पार्लियामेन्टेरियनको रूपमा सांसदको रूपमा